मैले पुरै एलिमेन्ट्री कनाललाई एउटा सिम्पल ट्युबको मद्दतबाट रिप्रेजेन्ट गरेको छु। Obviously, alimentary canal is a long tube with varying diameter, but for simplicity, I'm representing the whole of alimentary canal using a simple tube right here. अब यही ट्युबमा इमेजिन गर माथिको भाग इसोफेगस, त्यसपछि स्टमक, त्यसपछि स्मल इन्टेस्टाइन, त्यसपछि लार्ज इन्टेस्टाइन एन्ड फाइनली एनस। के को लागि? एउटा ट्रान्सभर्स सेक्सन लिनको लागि। यही एलिमेन्ट्री कनालको पाइपबाट मैले यो पर्टिकुलर पोइन्टमा एउटा ट्रान्सभर्स सेक्सन लिए, एउटा ब्लेड लिए र ब्लेडले छिलेर एउटा पातलो ट्रान्सभर्स सेक्सन लिए। अब ब्लेडले नै लिन्छ, केले लिन्छ मैले आफै चाहिँ बनाएको छैन, प्लान्ट अनाटमीमा चाहिँ ट्राई गरेको थिएँ, यो मलाई थाहा छैन। सो ट्रान्सभर्स सेक्सन लिए, त्यसबाट स्लाइड बनाएर त्यो स्लाइडलाई एउटा माइक्रोस्कोप तल अब्जर्भ गरे। मैले अहिले के गरिरहेको, मैले एलिमेन्ट्री कनालको यो पर्खाल कुन कुन टिस्युबाट बनेको छ त भनेर स्टडी गर्न खोजेको। र टिस्युको स्टडीलाई के भनिन्छ? मैले पुरै एनिमल टिस्युको च्याप्टर भरि त्यही त गराएको छु। र यदि तिमीले एनिमल टिस्युको च्याप्टरको भिडियोहरू हेरेको छैनौ भने हेर्न सक्छौ, तिनीहरू इन्डिभिजुअली प्रेजेन्ट छन् इन्डिभिजुअल टपिकको लागि। यदि झ्याउ लाग्छ भने वान सर्ट भिडियोज पनि छन्, वान सर्टमा एउटा मेजर टपिकलाई कभर गर्नको लागि। सो मैले के गरिरहेको, टिस्युको स्टडी गरिरहेको। र टिस्युको स्टडीलाई के भनिन्छ? हिस्टोलोजी। लजी स्टडी, हिस्टो रिलेट्स विथ टिस्यु, सो द स्टडी अफ टिस्यु इज हिस्टोलोजी। यहाँ मैले कसको हिस्टोलोजी गरेको? एलिमेन्ट्री कनालको हिस्टोलोजी गरेको। र आजको टपिक के हो? आजको टपिक यही हो, हिस्टोलोजी अफ एलिमेन्ट्री कनाल। लेट मी रिवाइज। मैले पुरै एलिमेन्ट्री कनाललाई सिम्पली एउटा ट्युबको मद्दतबाट रिप्रेजेन्ट गरेको छु। यो ट्युबमा सिरिजमा इसोफेगस छ, स्टमक छ, स्मल इन्टेस्टाइन छ, लार्ज इन्टेस्टाइन छ र फाइनली एनस छ। यो ट्युबबाट एउटा पर्टिकुलर पोइन्टमा मैले ट्रान्सभर्स सेक्सन लिए, त्यो ट्रान्सभर्स सेक्सनको स्लाइड बनाए र त्यसलाई माइक्रोस्कोप तल अब्जर्भ गरे। त्यो ट्रान्सभर्स सेक्सनमा जुन एलिमेन्ट्री कनालको भाग छ, हिस्सा छ, त्यसमा कुन कुन टिस्यु पाइन्छ त्यसको स्टडी गर्नको लागि अथवा हिस्टोलोजीको लागि। माइक्रोस्कोप तल अब्जर्भ गर्दा मैले टिस्युहरूलाई लेयरमा अरेन्ज भएको हेरे, न कि यत्तिकै छरिएको। र हामीले आज पढ्नुपर्ने कुरा त्यही हो, एलिमेन्ट्री कनालको जुन पर्खाल हुन्छ त्यो कुन कुन लेयरबाट बनेको रहन्छ र यो लेयरको कम्पोजिसन के हो र फंक्सन के हो, यही हेर्न गइरहेका छौं। सो दिस इज द एलिमेन्ट्री कनाल। एलिमेन्ट्री कनालको बाहिरपट्टि बाहिरी पर्खाल छ र भित्रपट्टि खाली ठाउँ छ। त्यही खाली ठाउँ हुँदै खाना जान्छ र यो खाली ठाउँ जसुकै खाना जान्छ त्यसलाई गट भनिन्छ। यो थाहा नै होला सानो क्लासदेखि। यो बिचमा जुन खाली स्पेस छ नि, हो त्यो गट हो। मैले यो ट्रान्सभर्स सेक्सनलाई माइक्रोस्कोप तल हेर्दा समथिङ लाइक दिस देखिन्छ। तिमीले यही हेर्न सक्छौ, बाहिरको लेयर छ, त्योभन्दा भित्रको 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 लेयर छ। टिस्युहरू लेयर्समा अरेन्ज छन्। मेजरली यी सबै लेयरहरूलाई चारटा मुख्य लेयरमा डिभाइड गर्न सकिन्छ। आउटर मोस्ट लेयर नम्बर 1, यो दुईटा लेयरलाई लेयर नम्बर 2, यो भित्रको लेयरलाई लेयर नम्बर 3 र फाइनली यो लेयरलाई लेयर नम्बर 4। 1 2 3 4। आउटर मोस्ट लेयर सेरोसा, यो दुईटा लेयरबाट बनेको लेयर मस्क्युलारिस, मस्क्युलारिस पछि सब म्युकोसा र सब म्युकोसा पछि सबभन्दा भित्रको म्युकोसा। अब यसरी स्टडी गर्न गाह्रो हुने हुनाले मैले सिम्पली एउटा सानो पोर्सन काटे र त्यो सानो पोर्सनलाई जुम इन गरे। जुम इन गर्दा समथिङ लाइक दिस देखिन्छ। सो सबभन्दा पहिला आउटर मोस्ट लेयर, दिस इज द आउटर मोस्ट लेयर। विग्ली जुन टिस्युबाट बनेको रहन्छ, दिस इज द आउटर मोस्ट लेयर। दिस इज द फर्स्ट लेयर जसलाई सेरोसा भनिन्छ। सेरोसा बारे केही कुराहरू बुझौं। सो नम्बर 1, सेरोसा। Points to be noted down. It is the outermost layer of alimentary canal. So outermost layer. Point number 2, पुरै alimentary canal मा मात्र इसोफेगसमा, हेर है,
मैले छुट्याएर राखेँ मात्र इसोफेगसमा सेरोसा बनेको रहन्छ इलास्टिक फाइब्रस कनेक्टिभ टिस्युबाट। त्यसैले इसोफेगसमा सेरोसालाई ट्युनिका एडभेन्टिसिया भनिन्छ। ट्युनिका भनेको लेयर, ट्युनिका एडभेन्टिसिया। इसोफेगस बाहेक जति पनि पोर्सन छन् एलिमेन्ट्री कनालका, स्टमक, सिम्पल इन्टेस्टाइन, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, एनस, यी सबैमा रेस्ट सबैमा सेरोसा यहाँ मैले रिप्रेजेन्ट गरे जस्तै सिम्पल स्क्वामस एपिथेलियल टिस्युबाट बनेको रहन्छ। सिम्पल स्क्वामस एपिथेलियल टिस्यु। र यहाँ चाहिँ सेरोसालाई पेरिटोनियम पनि भनिन्छ। यदि तिमीले इलास्टिक फाइब्रस कनेक्टिभ टिस्यु भनेको के हो, सिम्पल स्क्वामस एपिथेलियल टिस्यु भनेको के हो, पेरिटोनियम भनेको के हो थाहा छैन भने I highly recommend you watch the previous videos under the topic of animal tissue, जसको लागि प्लेलिस्ट बनाएर मैले मेरो च्यानल तल राखिसकेको छु र यो सबै टर्मलाई इन्डिभिजुअली राम्ररी एक्सप्लेन गरिसकेको छु। Right after serosa comes the second layer and it is known as muscularis. यो पहिलो सेरोसा भयो, सबभन्दा बाहिरको लेयर। सेरोसा तल muscularis भन्ने लेयर छ। Let me write it. Muscularis. अब हेर, नामले नै भन्छ, नाम मस्क्युलारिस हो भनेपछि obviously it is made up of muscles. अनि कुन प्रकारको मसल? स्मूथ मसल। स्मूथ मसल के हो थाहा छैन? The muscle that is not under our control is smooth muscle. यदि राम्ररी बुझ्न छ भने प्लिज वाच माई भिडियोज अन्डर एनिमल टिस्यु, त्यहाँ मैले एक्सप्लेन गरेको छु। र मैले यो बार बार भन्दैछु एनिमल टिस्युको भिडियोहरू हेर्न, किनभने एनिमल टिस्युको भिडियोहरूले नै अन्य सबै च्याप्टरको बेस बनाउँछ। ह्युमन एनाटमी र ह्युमन फिजियोलोजीमा बार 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 एनिमल टिस्यु तलका कुराहरू रिपिट हुन गइरहेका छन्। त्यसैले मैले सुरुमै सकाएको के एनिमल टिस्युको मेजोरिटी पोर्सन। त्यसैले प्लिज वाच इट बिफोर getting into the other topics. So मैले के भने, right after serosa there's the second layer called muscularis, which is obviously made up of muscles, and the type of muscles found here is smooth muscle, किनभने यो हाम्रो कन्ट्रोलमा रहँदैन। मसलको लेयर पनि दुईटा भिन्न भिन्नै लेयरमा विभाजित हुन्छ युजुअली। एउटा यो बाहिरको लेयर तिमीले हेर्न सक्छौ र अर्को यो भित्रको लेयर तिमीले हेर्न सक्छौ। You have the outer longitudinal muscle, right? And then right inside of that you have the inner circular muscle. Here, be it longitudinal muscle or circular muscle, they are smooth muscles. That means the muscle fibers are spindle shaped. Longitudinal muscle र circular muscle कस्तो हुँदो रहेछ त? Longitudinal muscle मा मसलका सेलहरू लेन्थमा अरेन्ज्ड हुन्छन्। अहिले देखाउँछु। सो यहाँ छ स्मूथ मसलको एउटा सेल, यो अर्को सेल, यो फेरि अर्को सेल, यो फेरि अर्को सेल, यहाँ फेरि मानौ अर्को सेल, यसरी यसरी अर्को सेल। तिमीले हेर्न सक्छौ यहाँ जति पनि सेलहरू छन् तिनीहरू लेन्थमा अरेन्ज छन् र यो लेन्थमा अरेन्ज भएको सेलहरू मिलेर लङ्गिट्युडनल मसल बन्छ, कज दे आर रनिङ लङ्गिट्युडनली। यदि लङ्गिट्युडनल मसलको ट्रान्सभर्स सेक्सन यसरी काटेर हेर्यौ र माथिबाट हेर्यौ भने कस्तो देख्छौ? डल्लो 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 हेर्छौ। यो हेर लङ्गिट्युडनल मसल छ। यो लङ्गिट्युडनल मसललाई मैले चट्ट यसरी काटे, लेन्थमा रन भइरहेछ कि यसमा भएका सेल्सहरू लेन्थमा, यो लेन्थमा रन भइरहेको मसललाई मैले चट्ट बिचबाट काटे। बिचबाट काटेर माथिबाट हेर्दा सर्कल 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 देखिन्छ नि इन्डिभिजुअल सेलको। यसरी काटेर हेर्दा यो पोर्सनलाई, यसरी पोर्सनलाई काटेर हेर्दा यसको डल्लो, यसको डल्लो, यसको डल्लो, यसको क्रस सेक्सनल एरिया भनौँ न, क्रस सेक्सन क्रस सेक्सन क्रस सेक्सन हेरिन्छ नि त माथिबाट। त्यसैले लङ्गिट्युडनल मसलको यहाँ डायग्राम बनाउँदा हामी क्रस सेक्सन बनाउँछौ हरेक सेलको। डम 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 ड्याम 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 रेडले बनाउनु पर्ने थियो, आई एम सरी। एनिवे, यो जुन छ दिस इज द आउटर लङ्गिट्युडनल मसल। इनर सर्कुलर मसल, यहाँ स्मूथ मसल हाइली स्पाइरली कोइल्ड हुन्छन्।
यसरी गोलो परेर गोलो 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 परेर अरेन्ज भएको रहन्छ र यदि यो गोलो परेको ट्रान्सफर सेक्सन हेर्यो भने कस्तो देखिन्छ अभियसली यस्तो देखिन्छ गोलो गोलो परेको यसको सर्टेन टुक्रा उठाएर हेर्यो भने कस्तो देखिन्छ सिधा देखिन्छ यसरी एक अर्कामा ओभरल्याप गरिरहेको यही हामी यहाँ ड्रा गर्न गइरहेका छौं यसपालि रेडले गरौँ सो हियर यु गो यो सर्कुलर मसल भयो मस्कुलारिसको gotta make the nucleus tuck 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 tuck. So muscularis contains outer longitudinal muscle and inner circular muscle. Longitudinal muscles are called so because the muscle fibers they run in length, and circular muscles are called so because the muscle fibers are spirally coiled or circular in fashion. यो दुवै लेयर मिलेर muscularis बन्छ फंक्सन के त लंगिट्युडनल मसल र सर्कुलर मसलको रिदमिक कन्ट्र्याक्सन र रिल्याक्सेसनको कारण पेरिस्टाल्सिस सम्भव छ पेरिस्टाल्सिस व्हाट्स पेरिस्टाल्सिस ल मलाई ध्यानले सुन मानौ तिमी एउटा रुखको हाँगामा लट्किरहेको छौ कसरी टाउको तल छ र खुट्टा चाहिँ त्यो रुखको हाँगामा झुन्डिरहेको छ रुख छ यो रुखबाट हाँगा आयो हाँगामा तिम्रो खुट्टा झुन्डिरहेको छ र टाउको मुनितिर छ तिमीले स्याउ खायौ स्याउलाई चपायौ र निल्यौ निलिसकेपछि यो स्याउ तिम्रो पेटमा जान्छ जबकि पेट ग्राभिटीको डाइरेक्सनको अपोजिट डाइरेक्सनमा छ अथवा फ्लो अफ फुड ग्राभिटीको डाइरेक्सनको अपोजिट डाइरेक्सनमा छ ग्राभिटीले स्याउलाई तलपट्टि तानिरहेको छ तर खाना in the opposite to gravity माथितिर स्टमक तर्फ गइरहेको छ अर्को उदाहरण तिमी भमिट गरिरहेको छौ भमिट गरिरहेको बेला खाना स्टमक हुँदै मुखबाट निस्किन्छ यसबाट यो भन्न सकिन्छ कि खाना हाम्रो एलिमेन्ट्री कनाल हुँदै मात्र ग्राभिटीको कारण गइरहेको हुँदैन ग्राभिटी इज नट द सोल रिजन फर द ट्राभल अफ फुड throughout your alimentary canal. भने के रहेछ त जसको कारण खाना हाम्रो एलिमेन्ट्री कनालमा पोइन्ट ए देखि पोइन्ट बी मा जान सक्छ र त्यो कारण हो पेरिस्टाल्सिस पेरिस्टाल्सिस भनेको एउटा युनिक मुभमेन्ट हो which takes place in your alimentary canal जसको कारण खाना तिम्रो एलिमेन्ट्री कनाल भरि ट्राभल गर्छ जस्तै तिमीले यो डायग्राममा हेर्न सक्छौ यतिखेर एलिमेन्ट्री कनालमा खाना छ खाना माथि प्रेजेन्ट भएको मसल कन्ट्र्याक्ट गरिरहेको छ र खाना तल भएको मसल रिल्याक्स गरिरहेको छ जसको कारण यो थिचावको कारण खाना स्वाट्टै तल जान्छ यो खाना तल गयो है तल गइसकेपछि माथि जुन मसल्स कन्ट्र्याक्ट भइरहेका थिए त्यो रिल्याक्स हुन्छ र तल जुन मसल रिल्याक्स पोजिसनमा थियो त्यो कन्ट्र्याक्ट हुन्छ सो दैट यो कन्ट्र्याक्टिङ मसल तल भएको खाना अझै तल जान सकोस् स्वाट्टै तल जान सकोस् यही रिदमिक कन्ट्र्याक्सन र रिल्याक्सेसन अफ मसलको कारण पेरिस्टाल्सिस हुन्छ र खाना एलिमेन्ट्री कनालमा ट्राभल गर्छ यही फंक्सन हो लंगिट्युडनल मसल र सर्कुलर मसलको तिम्रो एलिमेन्ट्री कनालमा लंगिट्युडनल र सर्कुलर मसल सँगसँगै एउटा स्पेशल कुरा मेन्सन गरौँ तिम्रो एलिमेन्ट्री कनाल भरिमा मात्र स्टमकमा र आई रिपिट मात्र स्टमकमा एउटा अझै मसलको लेयर पाइन्छ जहाँ मसल इज obliquely arranged so called oblique muscle which is present right below circular muscle generally throughout your alimentary canal after serosa in muscularis layer outer longitudinal muscle हुन्छ र inner circular muscle हुन्छ र that's it and the rhythmic contraction and relaxation of muscularis helps in peristalsis and that's it तर stomach को केसमा even after circular muscle there's one more type of muscle layer which is your oblique muscle यो जहाँ मसलहरु obliquely present छन् this is your oblique muscle let me put an asterisk किनभने यो जरुरी छैन सबैमा प्रेजेन्ट हुने यो मात्र र मात्र स्टमकमा प्रेजेन्ट हुन्छ दिस इज अल्सो पार्ट अफ मस्कुलारिस इफ वी आर टकिङ अबाउट स्टमक ओब्लिक मसलको फंक्सन चर्निङ अफ फुड
के हो चर्निङ अफ फुड भनेको? जस्तै तिमीले के भन्छ चाउचाउ खान थालेको छौ, चाउचाउको प्याकेट निकाल्यो, यो चाउचाउको प्याकेटमा मसलाहरू हालेर खान थालेछौ। के गर्छौ? पहिला चाउचाउलाई बाहिरैबाट फोड्छौ नि सानो सानो टुक्रामा पार्नको लागि। अनि यो चाउचाउ त क्लोज्ड प्याकेट छ, यो भित्र त खाना छ, त्यसलाई बाहिरबाट स्क्विज गरेर फोड्ने काम गर्यो। यही जुन एक्सन छ यसलाई चर्निङ भनिन्छ। सिमिलर टु द्याट स्टमकमा पनि जब खाना पुग्छ, स्टमकले पनि आफ्नो स्पिङ्टर बन्द गर्छ र कचाङ कुचुङ पार्छ त्यो भित्रको खानालाई, अथवा चर्न गर्छ। सो द्याट्स इट फर मस्क्युलारिस। Right after muscularis, तेस्रो लेयर छ which is submucosa. Submucosa is present right behind mucosa, त्यसैले submucosa भनिएको हो। Behind mucosa. It is made up of loose connective tissue. Again, you don't know what loose connective tissue is, then please watch my videos under animal tissue. And it contains blood vessels, त्यति मात्र हैन, lymph vessels, and then nerves, nerve endings, आदि इत्यादि। So draw गरौँ। Right after muscularis, you have submucosa that contains blood vessels, lymph vessels, lymph vessels, nerveहरू, नसाहरू, and loose connective tissue. Loose connective tissue, this is the loose connective tissue. सबम्युकोसालाई सबम्युकोसा भनिएको किनभने यो म्युकोसा पछाडि पाइन्छ। सो obviously म्युकोसा पछि, सबम्युकोसा पछि कुन पाइन्छ? म्युकोसा पाइन्छ। That's the last layer. Mucosa is present right after submucosa. म्युकोसालाई तीनटा मेजर लेयरमा डिभाइड गर्न सकिन्छ। There's your muscularis mucosa, second lamina propria, and finally epithelial mucosa. So यति भागमा you have submucosa. Right inside submucosa mucosa पाइन्छ। यो जुन भाग छ नि, यो जुन मैले तेस्रो भनेर देखाएको छु, यो भाग हो द्याट्स सबम्युकोसा, यो जसको ठ्याक्क भित्र यु क्यान फाइन्ड म्युकोसा, जसलाई फर्दर तीनटा लेयरमा डिभाइड गर्न सकिन्छ। सबभन्दा पहिलो अथवा बाहिरपट्टि प्रेजेन्ट भएको मस्क्युलारिस म्युकोसा, नामले नै भन्छ यसमा मसल पाइन्छ, त्यसैले मस्क्युलारिस म्युकोसा भनिएको छ। जसरी मस्क्युलारिस लेयरमा बाहिर लङ्गिट्युडनल मसल पाइन्छ र भित्र सर्कुलर मसल पाइन्छ, त्यसरी नै तिम्रो मस्क्युलारिस म्युकोसामा, which is a part of mucosa, बाहिर लङ्गिट्युडनल मसल पाइन्छ है, र ठ्याक्क त्यसको भित्र सर्कुलर मसल पाइन्छ। Obviously, they are much more thinner as compared to what's present in muscularis. Then, after muscularis mucosa, which contains muscles, lamina propria पाइन्छ, which is लगभग same as submucosa. Submucosa को content जे छ नि, जहाँ लुज कनेक्टिभ टिस्यु छ, ब्लड भेसल छ, लिम्फ भेसल छ, नर्भ आदि इत्यादि छ, लगभग त्यही हो, सेम रिपिट, सेम थिङ। एन्ड देन फाइनली सबैभन्दा भित्र एपिथेलियल म्युकोसा, नामले नै भनिन्छ यसमा एपिथेलियल टिस्यु पाइन्छ। एपिथेलियल टिस्यु र इट इज वेभी अथवा फिङ्गर लाइक स्ट्रक्चर पाइन्छ, यसरी वेभी प्रकारको हुन्छ। यसको बोर्डरमा यु क्यान फाइन्ड द एपिथेलियल टिस्यु। The type of epithelial tissue found on the border varies according to the portion of alimentary canal we are talking about. भन्नाले यहाँ जुन epithelial tissue पाइन्छ नि, त्यो डिपेन्ड गर्छ इसोफेगस को कुरा गर्दैछौं कि, स्टमक को कुरा गर्दैछौं कि, स्मल इन्टेस्टाइन को कुरा गर्दैछौं कि, लार्ज इन्टेस्टाइन को कुरा गर्दैछौं कि, एनस को कुरा गर्दैछौं। डिपेन्डिङ अन एलिमेन्ट्री कनाल को कुन पोर्सन को कुरा गर्दैछौं, एपिथेलियल म्युकोसामा पाइने एपिथेलियल टिस्यु पनि, एपिथेलियल टिस्यु को टाइप पनि भ्यारी गरिरहेको हुन्छ। मस्क्युलारिस म्युकोसा को काम
मस्क्युलारिस म्युकोसामा मसल पाइन्छ जुन कन्ट्र्याक्ट र रिल्याक्स हुन सक्छ। मस्क्युलारिसमा प्रेजेन्ट भएको मसलको कन्ट्राक्सन र रिल्याक्सेसनको कारण पेरिस्टाल्सिस भयो, विथ एक्सेप्सन अफ अब्लिक मसल जुन स्टमकमा पाइन्छ जसले चर्निङ अफ फुडमा हेल्प गर्छ। तर म्युकोसा तल लेमी लेभल म्युकोसा यति जुन छ म्युकोसा तल जुन मस्क्युलारिस म्युकोसा पाइन्छ, मस्क्युलारिस म्युकोसा, यसको कन्ट्राक्सनबाट म्युकोसामा प्रेजेन्ट भएको ग्ल्यान्डहरू स्क्विज हुन्छ के, थिचिन्छ र त्यो ग्ल्यान्ड भित्र प्रेजेन्ट भएको इन्जाइम बाहिर प्याच्च निस्किन्छ। जसरी एउटा फ्रुटीको बोतल छ, यो फ्रुटीको बोतलको पाल फोड्दियो अनि बाहिरबाट थिच त फ्रुटी बाहिर पिचिक्क निस्किँदैन हो, एक्ज्याक्टली त्यसरी नै म्युकोसामा जुन मस्क्युलारिस म्युकोसा हुन्छ त्यो कन्ट्र्याक्ट भइसकेपछि यहाँ तलपट्टि प्रेजेन्ट भएका ग्ल्यान्ड्सहरू पनि स्क्विज हुन्छन् र स्क्विज भएर त्यो भित्रको कन्टेन्ट द्याट इज द इन्जाइम कम्स आउट। ल्यामिना प्रोप्रिया इज द सेम एज सबम्युकोसा in terms of composition. And finally, epithelial mucosa ma epithelial tissue paincha, jaha you can find cuboidal tissue or columnar tissue, and then you can find goblet cells. Goblet cells, they are responsible for the secretion of mucus that forms the inner lining of the alimentary canal. अझै थाहा छैन गब्लेट सेल? वाच माई भिडियो अन एनिमल टिस्यू, त्यसैले बेस बनाउन इम्पोर्टेन्ट छ, मेन कुरामा छिर्नु अघि। So let me revise the whole thing for you. मैले एलिमेन्ट्री कनालको एउटा ट्रान्सफर सेक्सन लिएर त्यसलाई माइक्रोस्कोप तल हेरे त्यसको टिस्यु स्टडी गर्नको लागि बेसिकली हिस्टोलोजीको लागि मैले माइक्रोस्कोप तल हेर्दा यो भेटाए कि एलिमेन्ट्री कनालको पर्खालमा जुन टिस्युहरू पाइन्छ त्यो लेयर्समा अरेन्ज छन्, जहाँ सबभन्दा बाहिरी लेयर सेरोसा, त्यसको तलको लेयर म्युकोसा मस्क्युलारिस, त्यसको तलको लेयर सबम्युकोसा र त्यसको भित्री लेयर म्युकोसा। म बाहिरबाट भित्रको कुरा गर्दैछु, बाहिरबाट भित्र, बाहिर सेरोसा नम्बर 1, भित्र मस्क्युलारिस नम्बर 2, अझै भित्र सबम्युकोसा नम्बर 3, अझै भित्र म्युकोसा नम्बर 4। सेरोसा is made up of simple squamous epithelial tissue with exception of esophagus where it is made up of fibrous connective tissue. त्यसमा पनि elastic fibrous connective tissue. Second, muscularis. It contains longitudinal muscle present outside and circular muscle present inside, the contraction and relaxation of which helps in पेरिस्टाल्सिस। स्टमकमा चाहिँ सर्कुलर मसलको भित्र अझै अब्लिक मसल पाइन्छ जसले चर्निङ अफ फुडमा हेल्प गर्छ। त्यसको भित्र सबम्युकोसा जसमा ब्लड भेसल, लिम्फ भेसल्स, नर्भ्स, लुज कनेक्टिभ टिस्यु आदि इत्यादि पाइन्छ। सबम्युकोसा इज प्रेजेन्ट राइट बिहाइन्ड म्युकोसा भनेपछि सबम्युकोसा पछि अझै भित्र म्युकोसा प्रेजेन्ट छ जुन फर्दर तीनवटा लेयरमा डिभाइडेड हुन्छ। आउटर मोस्ट मस्क्युलारिस म्युकोसा that is the same as muscularis layer but obviously thinner. The whole point of muscularis mucosa is to contract in order to squeeze out the enzymes from the glands present right below it. त्यसपछि lamina propria जसको composition is same as submucosa, and finally epithelial mucosa which contains epithelial tissue. The type of epithelial tissue depends on the portion of alimentary canal we are talking about. अब nerve supply हेरौं। nerve supply यसमा कहाँ छ र त्यसको फंक्सन के? प्लेक्सस शब्दको अर्थ के हो? प्लेक्सस भनेको नर्भहरूको मेस अथवा झुप्पालाई भनिन्छ जहाँ सिम्पथेटिक र प्यारासिम्पथेटिक नर्भ पाइन्छ जुन एक अर्काको विपरीत हुन्छ अथवा एन्टागोनिस्टिक हुन्छ। यो कुरा सानो क्लासबाट थाहा होला। सो प्लेक्सस भनेको के हो? प्लेक्सस इज अ झुप्पा अथवा मेस अफ सिम्पथेटिक एन्ड प्यारासिम्पथेटिक नर्भ्स। तिम्रो एलिमेन्ट्री कनालको पर्खालमा दुईटा मेजर टाइप्स अफ प्लेक्सस पाइन्छन्। सबभन्दा पहिलो ओर्ब्याक्स प्लेक्सस अथवा माइन्टेरिक प्लेक्सस जुन मैले ब्लू क्रसेसले यहाँ रिप्रेजेन्ट गरेको छु, विच इज प्रेजेन्ट बिट्विन आउटर लङ्गिट्युडिनल मसल एन्ड इनर सर्कुलर मसल अफ मस्क्युलारिस लेयर। अब यसको लोकेसन अथवा पोजिसनबाट तिमीले गेस गर्न सक्यौ होला यसको काम के होला। Obviously, its function is to control the process of peristalsis. Here, peristalsis गराउने काम त outer longitudinal muscle र inner circular muscle कै हो, तर यो मसललाई कन्ट्र्याक्ट र रिल्याक्स हुन डिसिजन दिने काम, अर्डर दिने काम ओर्ब्याक्स प्लेक्सस को हो। ओर्ब्याक्स प्लेक्सस controls the contraction and relaxation of muscularis for the process of peristalsis. यो हो
पहिलो प्लेक्सस अथवा पहिलो सिम्पथेटिक र प्यारासिम्पथेटिक नर्भको झुप्पा। दोस्रो झुप्पा जुन सबम्युकोसामा पाइन्छ त्यसलाई सबम्युकोसल प्लेक्सस भनिन्छ अथवा मेस्नर्स प्लेक्सस भनिन्छ। यसको पोजिसनबाट पनि तिमीले मेबी गेस गर्न सक्यौ होला यसको काम के होला। टिक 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 टिक। म 5 सम्म जाँदिन भन्दैछु। यहाँ के प्रेजेन्ट छ यो एरियामा ग्ल्यान्ड्सहरू प्रेजेन्ट छन्। ग्ल्यान्ड्सहरू स्क्विज भएपछि बल्ल नै इन्जाइम बाहिर निस्किन्छ। यो स्क्विज गर्ने काम कसको हो? यहाँ जुन मस्कुलारिस म्युकोसा प्रेजेन्ट छ त्यसको कन्ट्राक्सनबाट स्क्विज हुने र इन्जाइम बाहिर निस्किने हो। यो होल एक्टिभिटीलाई कसले कन्ट्रोल गर्छ? यही यही सब म्युकोसल प्लेक्सस अथवा मेस्नर्स प्लेक्ससले कन्ट्रोल गर्छ। जसरी अर्ब्याक्स प्लेक्ससले कन्ट्राक्सन र रिल्याक्सेसन अफ मस्कुलारिस कन्ट्रोल गर्यो फर द प्रोसेस अफ पेरिस्टाल्सिस, सिमिलरली सब म्युकोसल प्लेक्ससले कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ मस्कुलारिस म्युकोसा कन्ट्रोल गर्छ फर द रिलिज अफ इन्जाइम फ्रम ग्ल्यान्ड्स। And that's it. Thank you very much. Ta-ta!